Tembalam messenger music, Javalam and Dungeon music, Tembalam and Dungeon music, Jamia, Punchus, Chanson, Namare, the Malay, the Legion, the Madame Yegan, and Robin, and Jonathan, Tamji, that you should do, but it's a little bit of the Benson of Drama, goes on to your more girls out. आज हामी के को बारेमा कुरा गर्न गइरहेका छौं भन्दाखेरि चाहिँ पारमिताको बारेमा कुरा गर्न गइरहेका छौं। पारमिता भनेको एउटा प्र्याक्टिस हो, बुद्धिस्ट प्र्याक्टिस हो, स्पेशली मायाना प्र्याक्टिस हो र एउटा मायाना साधकले गर्नुपर्ने पारमिता चाहिँ भन्न खोजेको के हो यो पारमिता पारमिता खास हामीले नेपालीमै भन्नु पर्दाखेरि चाहिँ परमिता भन्नुपर्छ। वर चाहिँ संसार हो, पर चाहिँ निर्वाण हो, मोक्ष हो। त्यसैले पर भनेको चाहिँ मोक्षलाई बुझ्छ अथवा निर्वाणलाई बुझ्छ र मिता मिता भनेको जानु अथवा पुग्नुलाई बुझ्छ है। परमिता भनेको चाहिँ के हो भनेदेखि चाहिँ मोक्षतर्फ जानु अथवा मोक्षमा पुग्नु भनेर चाहिँ यसरी दुईटा रूपमा बुझ्न सकिन्छ र प्रचलित रूपमा 6 वटा पारमिता भनिन्छ। त्यो म यहाँ बोर्डमा लेखेर देखाउने कोसिस गर्छु। अब 6 वटा पारमितालाई हामी अलिकति इंग्लिश र नेपाली दुवै मिक्स गरेर भनौं। 6 वटा पारमिता। पारमिता भनेको पर जानु भनेर मैले यहाँ व्याख्या अहिले भर्खर गरिहालेँ। अब 6 वटा पारमिता भित्रमा दान नम्बर 2, दान एउटा अर्को कुरा के हो भनेदेखि चाहिँ शील, अनि त्यो जस्तै खालको चाहिँ शान्ति है, यो शान्ति हैन शान्ति हो। अनि अर्को चाहिँ तपाईको वैरय भन्छ, विरय है। अनि अर्को के भन्छ ध्यान, अनि त्यसपछि प्रज्ञा। यो 6 वटा छ। अब यो 6 वटामा पहिला दान के हो, शील के हो, शान्ति के हो, विरय के हो हैन, ध्यान के हो, प्रज्ञा के हो भनेर पहिला बुझ्ने। यसमा एउटा कुरा म के पनि टिप्पणी गर्न चाहन्छु भनेदेखि चाहिँ नोटिस गराउन चाहन्छु भनेदेखि दान र दान पारमिता भनेको दुईटा अलग अलग कुरा हो। शील र शील पारमिता भनेको अलगै हो। शान्ति र शान्ति पारमिता, विरय विरय पारमिता, ध्यान ध्यान पारमिता, प्रज्ञा प्रज्ञा पारमिता भनेको अलग अलग दुईटा अलग अलग कुरा हो। तर पनि हामीले सामान्य रूपमा चाहिँ दान पारमिता भन्दाखेरि चाहिँ डेफिनेसन के को दिन्छौं भन्दाखेरि दानको दिन्छौं। तर दान पारमिताको प्राय हामी डेफिनेसन दिँदैनौं। तर यसलाई म एकछिनपछि म खुलासा गर्छु। पहिला हामी दान के हो, शील के हो, शान्ति के हो, विरय के हो, ध्यान के हो र प्रज्ञा के हो भन्ने कुरामा मात्र हामी ध्यान केन्द्रित गरौँ र यसको म पहिला उल्था गर्छु अनि त्यसपछि चाहिँ दान पारमिता, शील पारमिता आदि इत्यादि के कस्तो हो भन्ने कुराहरू चाहिँ हामी दोस्रो चरणमा कुरा गर्नेछौँ। पहिला दान भनेको के हो भन्दाखेरि चाहिँ दान भनेको कसैलाई चाहिँ दान दिनु हैन। अनि अब त्यो दान भनेको प्राय हामीले बुझ्ने कुरा हो। अब जस्तै खान लाउन नपाएकोलाई खान लाउन दिनु हैन, त्यो जस्तै खालको चाहिँ शिक्षा नभएकोलाई शिक्षा दिनु आदि इत्यादि चाहिँ दान भनेर बुझ्छौँ। शील भनेको चाहिँ के हो भनेदेखि डिसिप्लिन। अब ठाडो भाषामा बोल्दाखेरि डिसिप्लिन भनेर बुझ्दाखेरि हुन्छ। डिसिप्लिन अथवा मोरालिटी पनि भन्छ, जुन चाहिँ अब जथाभावी नगर्ने, आफ्नो तन र वचनले जे पाए त्यही नगर्दिने हैन, अरूलाई अहित हुने कुराहरू नगर्दिने, अरूलाई के भन्छ दुःख दिने कुराहरू नगर्दिने, अथवा आफूले यस्तो काम गर्दाखेरि अरूले डिस्कम्फर्ट हुने खालको कुराहरू पनि नगर्दिने। यो सबै केमा पर्छ भन्दाखेरि चाहिँ डिसिप्लिनमा पर्छ। शील। शान्ति भनेको यसलाई इंग्लिशमा पेशेन्स भन्छ भने मैले बारम्बार भनेको छु। पेशेन्स भनेको चाहिँ सहनशीलता। जस्तै आज एकदम गरम भयो, आज एकदम जाडो भयो हैन, त्यस्तोको लागि चाहिँ अब एकदमै इरिटेसन नभएर चाहिँ अलिकति सहेर बस्न सक्ने, यो चाहिँ अब सामान्य रूपको पेशेन्स भयो। त्यो जस्तै खालको मान्छेले गाली गलोज दिने हैन, मान्छेले अलिकति नराम्रो भनिदिने, कुरा काट्दिने भइहाल्यो भने त्यसलाई अलिकति ढुक्क रूपमा अलि राम्रोसँग ह्यान्डल गर्न सक्ने हैन, के भन्दा एकदम फ्रस्ट्रेटेड भएर एन्जाइटी भएर यस्तो नहुने हैन, त्यस्तोलाई चाहिँ के भन्छ पेशेन्स। अनि विरय भन्छ, विरय एक्चुअली एफोर्ट भन्छ। एफोर्ट भनेको विरय भनेको कुनै कुरामा पनि तपाईकोमा इन्ट्रेस्ट हुनु, एन्थुजियाजम भन्छ इंग्लिशमा। एन्थुजियाजम भएर चाहिँ तपाईले कुनै सुकार्य गर्ने है, अथवा राम्रो पोजिटिभ कुराहरूलाई चाहिँ गर्नुको लागि तपाईमा जुन एन्थुजियाजम हुन्छ नि,
है, अथवा तपाईँमा इन्ट्रेस्ट हुन्छ नि, त्योलाई के भन्छ भने रुचि भनौँ न, त्यो जस्तो खालकोलाई चाहिँ के भन्छ, विरय भन्छ। अब ध्यान भनेको के हो भन्दाखेरि ध्यान भनेको तपाईँको सिंगल पोइन्टेड माइन्ड भन्छ। सिंगल पोइन्टेड माइन्ड भनेको एकाग्रता, एकाग्रता। जस्तै समयको हिसाबमा हेऱ्यो भनेदेखि हाम्रो प्रायः जस्तो मन चाहिँ या त भूतकालमा हुन्छ या त भविष्यमा हुन्छ है। यो साइन्टिफिकली पनि एप्रुभ भएको कुरा हो र हामीले दिनका दिन आफूलाई नै यसो टटोलेर हेऱ्यो भनेदेखि हामीले पनि त्यही पाउँछौँ। के पाउँछौँ भन्दाखेरि चाहिँ हाम्रो मन या त विगतका कुराहरूलाई चाहिँ लिएर चाहिँ मन टटोलिरहेको हुन्छ या त भविष्यमा यस्तो गर्नुपर्छ भन्ने प्लानिङहरूतर्फ गइरहेको हुन्छ। त्यो अहिले के भन्छ वर्तमानमा जुन माइन्ड राख्नु सक्दैन नि, त्यो ध्यान नभएको अथवा एकाग्रता नभएको हुन्छ। त्यो एउटा सामान्य टाइमको कुरा गर्दाखेरि त्यस्तो। त्यो जस्तै खालको चाहिँ अब अर्को कन्टेक्स्टमा हेर्ने भने जस्तै हामीले किताब पढ्छौँ, किताबमा ध्यान हुँदैन, ध्यान लाग्दैन। त्यो नलाग्दाखेरि के हुन्छ, हामी अन्यलमा पढ्छौँ, कन्फ्युजनमा हुन्छौँ र कतिवटा कुराहरू हामी बुझ्दैनौँ पनि। त्यस्तो खालको ध्यान भनेको एकाग्रता अथवा फोकस्ड। अनि त्यो पछि प्रज्ञा। प्रज्ञा भनेको चाहिँ सामान्य रूपमा प्रज्ञा भनेर कसरी बुझ्छ भनेदेखि चाहिँ कुनै पनि एउटा चिजलाई धेरै एङ्गलबाट हेर्नु सक्यो भनेदेखि चाहिँ त्यसलाई प्रज्ञा भन्छ। जस्तै म एउटा मान्छे पनि हो, लिङ्गको हिसाबमा पुरुष पनि हो, कसैको छोरा पनि हो, कसैको दाइ पनि हो, कसैको भाइ पनि होला भन्ने हो। यो एउटै मान्छेलाई चाहिँ धेरै एङ्गलबाट हेर्नु सक्नुलाई चाहिँ के भन्छ, प्रज्ञा भन्छ। चाहे त्यो राजनीतिक होस्, चाहे त्यो अध्यात्म होस्, चाहे त्यो चाहिँ बिजनेस फिल्ड होस्, जेसुकै कुरा पनि तपाईँले धेरै एङ्गलबाट बुझ्नु सक्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ प्रज्ञा भन्छ। त्यो चाहिँ सामान्य रूपमा प्रज्ञा हो। अब अहिले यहाँ जुन 6वटा पारामिताको भित्र जुन चाहिँ यो प्रज्ञा भन्ने छ नि, यो प्रज्ञालाई चाहिँ के बुझ्नुपर्छ भनेदेखि शून्यता भनेर बुझ्नुपर्छ। शून्यताको ज्ञानलाई चाहिँ प्रज्ञा भनेर बुझ्नुपर्छ यो कन्टेक्स्टमा है। फेरि पनि भन्दैछु, यो कन्टेक्स्टमा 6वटा पारामिताको जुन प्रज्ञा भन्ने कन्टेक्स्टमा चाहिँ शून्यतालाई बुझ्नुपर्छ, सामान्य प्रज्ञालाई बुझ्नु हुँदैन। अब दान, अब यहाँ एउटा फेरि खुलासा गर्छु, यो दान शील आदि इत्यादि यो 6वटा जुन चाहिँ छ नि, यो 6वटा चाहिँ सुकर्ममा हुनुपर्छ। शुभ कर्म, शुभ कर्म भनेपछि पोजिटिभ कुराहरूलाई चाहिँ होइन, पोजिटिभ कुराहरूमा तपाईँले पोजिटिभ कुराहरूलाई लिएर दान हुनुपर्छ, पोजिटिभ कुराहरूलाई लिएर डिसिप्लिन हुनुपर्छ, पोजिटिभ कुराहरूलाई लिएर चाहिँ तपाईँको शान्ति हुनुपर्छ, विनय हुनुपर्छ, ध्यान प्रज्ञा हुनुपर्छ। अब जस्तै नेगेटिभ कुराहरूलाई दान दियो भने त्यो दान भन्दैन। जस्तै कोही मान्छेले चाहिँ केटाहरूले चाहिँ म एउटा मान्छे मार्छु भने ल जा भाइ जा खुकुरी लगेर जा त्यसको टाउमा हिर्काइदियो भने खुकुरी दान दियो भनेदेखि त्यसलाई दान भन्दैन, किनभने त्यो पोजिटिभ कुरा होइन, सकारात्मक कुरा होइन, त्यो नकारात्मक कुरामा चाहिँ दान दियो है। अनि जस्तै कसैले चाहिँ अब एकदमै के भन्छ लागु पदार्थहरू जस्तो चाहिँ अब ड्रग्सहरू जस्तो चाहिँ लौ केटाहरू खाइदियो है मैले दान दिएँ भनेर चाहिँ त्यो दान चाहिँ यहाँ पारमिताको दान त्यो होइन। त्यो भएको हुनाले पारमिताको दान भनेको चाहिँ यो। अब शील भन्छ, डिसिप्लिन भन्छ होइन। डिसिप्लिन त अभियसली राम्रो कुरामै हुने भयो अरे। शान्ति भनेको पनि राम्रो कुराको लागि चाहिँ पेसेन्स गर्ने। कोही मान्छे यस्तो हुन्छ क्या, ज्यान फालेर भए पनि म चाहिँ के भन्छ उसलाई मारेरै छोड्छु भन्ने हुन्छ नि। अथवा कस्तो भनेदेखि पेसेन्स भनेको त्यो पेसेन्स भनेको खास कस्तो भन्दा भने कठिनाइ सहन सक्नु क्या, कठिनाइ सहन सक्ने जुन पेसेन्स त्यस्तोलाई बुझ्नुपर्छ। त्यो हुँदाखेरि चाहिँ आफूलाई जति कठिनाइ आयो भने त्यो सहेर भए पनि म त्यसलाई मार्छु भन्छ नि, त्यो सहनशीलता त छ नि। त्यस्तो खालको मार्छु कुट्छु भन्नुको लागि चाहिँ पर्खिन त्यसलाई अहिले चाहिँ हिर्काउँदैन म सहेर बस्छु भन्छ, त्यो खालको पेसेन्सलाई पनि मान्नु हुँदैन। यो त्यो पेसेन्स चाहिँ यो के भन्छ राम्रो कामको लागि उसले पेसेन्स गरेको होइन क्या, मान्छेलाई ढाल्नुको लागि नराम्रो गर्नुको लागि जुन चाहिँ पेसेन्स गरेर बस्छ नि हो त्यस्तो पेसेन्सलाई पनि पेसेन्स मान्नु हुँदैन। काम गर्नुको लागि पनि त मान्छेले इन्ट्रेस्ट हुन्छ, राम्रो काम मात्रै गर्नुको लागि त इन्ट्रेस्ट हुँदैन। त्यस्तै खालको नराम्रो काम गर्नुको लागि तपाईँ इन्ट्रेस्ट भएर जान्छ नि, त्यसलाई फेरि यहाँ बिरायो भनेर भन्न मिल्दैन। त्यस्तै खालको चाहिँ तपाईँको ध्यान। ध्यान भन्दाखेरि चाहिँ अब मैले एउटा चरा मार्नुपर्छ एकदमै ध्यान गरेर चाहिँ मार्यो भने त्यो पनि ध्यान हो, एकाग्रता छ, तर त्यो पोजिटिभ होइन नेगेटिभ हो। त्यसैले त्यस्तो ध्यानलाई चाहिँ ध्यान मान्न सक्दैन, किनभनेदेखि त्यो कुनैलाई नराम्रो गर्नु खोजेको हुनाले होइन त्यस्तो खालको चाहिँ ध्यान गरेर चाहिँ बन्दुक दागेर बसेकोलाई चाहिँ ध्यान भन्दैन। मैले अब यो सामान्य एक्जाम्पल
को रूपमा भन्दैछु। अनि प्रज्ञा चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि एउटै चिजलाई चाहिँ धेरै एङ्गलबाट हेर्ने भनेको छ। अब मान्छेले नेगेटिभ पनि हेर्छ क्या, जस्तै कोही मान्छेले चाहिँ राम्रै काम गरिरहेछ, त्यसले राम्रो त गर्दैछ कि तर यस्तो पनि हुनसक्छ होला, यस्तो पनि हुनसक्छ होला भन्नु सक्दैन है बाबै, यस्तो त गर्नु के होला, पोलिटिक्सको हो कि बा भित्रभित्र मुखमा राम्रो बौलामा छुरुको हो क्या भने त्यही राम्रै कामलाई पनि धेरै नेगेटिभ रूपमा पनि हेर्न सकिन्छ नि त। कुनै पनि चिजलाई नेगेटिभ अथवा पोजिटिभ रूपमा हेर्ने दुईवटा खालको हेर्ने एङ्गल दृष्टि हुन्छ। त्यो हुँदाखेरि चाहिँ त्यो पोजिटिभ रूपमा धेरै एङ्गलबाट हेर्नेलाई चाहिँ प्रज्ञा भन्छ। त्यो नेगेटिभ रूपमा चाहिँ एउटा मान्छेले के काम गर्यो अथवा कुनै एउटा सिचुएसन छ त्यसलाई चाहिँ नकारात्मक विचारबाट धेरै एङ्गलबाट चाहिँ अहिले हाम्रो प्रायः मिडियाले त्यो गर्छ नि, एउटा कुरा ल्याएको हुन्छ धेरै एङ्गलबाट ल्याएर चाहिँ अनि पुरा त्यो विवाद खडा गर्नेहरू जस्तो औडी कुराहरू त्यो धेरै क्या हुन त के भएको हुन्छ नि, सानो कुरा भएको हुन्छ त्यसले एङ्गल धेरैबाट नकारात्मक एङ्गलबाट हेर्नु, त्यस्तो कुराहरूलाई चाहिँ प्रज्ञा भन्दैन। प्रज्ञा भनेको कुनै पनि राम्रो कुराबाट राम्रो एङ्गलबाट चाहिँ धेरैबाट हेर्न सक्यो भने प्रज्ञा हो। त्यही कुरा नेगेटिभ एङ्गलबाट हेर्न थाल्यो भनेदेखि चाहिँ त्यसलाई प्रज्ञा भन्दैन। त्यसैले पोजिटिभ शुभ कर्म त्यस्तोको लागि चाहिँ यो 6वटा जुन दानशील गर्यो भनेदेखि चाहिँ 6वटा पारमिताको दानशील आदि इत्यादि भयो यो 6वटा। नत्र भनेदेखि नेगेटिभ रूपमा दानशील गर्न थाल्यो भने त्यसलाई चाहिँ यहाँ 6वटा पारमिताको दानशील भनेर भन्न मिल्दैन। अब यो भित्रमा अर्को रूपले म बुझाउने कोसिस गर्छु। यो जुन चाहिँ दानशील विरय ध्यान भन्छ नि, यो 5वटा, अनि यो लास्टमा यो एउटा जम्मा 6वटा छ नि पारमिता, त्यो भित्रमा यो जुन चाहिँ 5वटा छ नि, यो 5वटा चाहिँ के हो भनेदेखि चाहिँ यो 5वटा चाहिँ संसारिक हो। संसारिक भनेको संसारसँग रिलेसन भएको कुरा हो, यो संसारिक प्र्याक्टिस हो। अनि यो चाहिँ अलौकिक हो, अलौकिक प्र्याक्टिस। किन भनेदेखि चाहिँ मैले बारम्बार भन्ने गरेको छु, जब यो शून्यतासँग चाहिँ तपाईको टच हुने, शून्यता सम्बन्धित कुनै पनि ध्यान साधना चाहिँ अलौकिक हुन्छ। अनि शून्यता नभएको जुनै पनि पुण्य होस् जेसुकै गरोस् त्यो सबै के हुन्छ, यो छैन भनेदेखि संसारिक हुन्छ, यो छ भने अलौकिक हुन्छ। अलौकिक भनेको मोक्षसँग सम्बन्धित, संसारिक भनेको संसारसँग सम्बन्धित, यसरी बुझ्नुपर्छ। अब एकदमै छोटकरीमा भन्ने हो भने त्यो। त्यसैले प्रज्ञामा शून्यता, यहाँ चाहिँ मैले अघि भने 6वटा पारमिताको प्रज्ञा भनेको शून्यतालाई बुझ्नुपर्छ यति बेलामा। त्यो हुँदाखेरि शून्यताको अभ्यास होइन, त्यो के भयो, अलौकिक अभ्यास भयो। अब यो जुन चाहिँ अभ्यास छ नि, यो प्र्याक्टिस, यो 5वटा, यो चाहिँ संसारिक भयो। किन भनेदेखि त्यहाँ शून्यता छैन। ध्यान मात्र गरेको हुन्छ शून्य हुँदैन, विरय गरेको हुन्छ शून्य हुँदैन, शान्ति गरेको हुन्छ शून्य हुँदैन, शील गरेको हुन्छ शून्य हुँदैन, दान गरेको हुन्छ शून्य हुँदैन। अब त्यो शून्य जब अब हामीले पहिला यो गर्नुपर्छ, यो 5वटा गरेर चाहिँ त्यहाँदेखि 6ठौँमा चाहिँ प्रज्ञा गर्छ। अब जब चाहिँ हामीले प्रज्ञाको प्र्याक्टिस गर्छ नि होइन, पहिला संसारिक प्र्याक्टिस 5वटा गर्छौँ होइन ध्यानसम्म, त्यहाँदेखि प्रज्ञा 1 गरेर होइन नम्बर 6ठौँ भनौँ न, 6ठौँ पारमिता गर्छौँ। अब 6ठौँ पारमिता गरेपछि हामीले त शून्यमा ध्यान गर्यो, शून्य बुझ्यो भनौँ। यदि हामीले चाहिँ शून्यता अथवा शून्य बोध भयो, मानव एउटा मान्छेले प्र्याक्टिस गर्यो, पहिला यो गर्यो त्यहाँदेखि यो गर्यो, ए फर्स्टमा यो 5वटा गर्यो, बीमा यो गर्यो, गरिसक्यो। अब उसले शून्यको बोध भइसक्यो, शून्य बुझ्यो पनि बोध भइसक्यो। अब शून्यको बोध भएर विथ शून्य अब उसले दान गर्न थाल्यो भने चाहिँ दान पारमिता भन्छ। हो यो दान र दान पारमिताको फरक त्यो। अब शून्य भएको आधारमा उसले शील गर्न थाल्यो भनेदेखि त्यो के हो, शील पारमिता। अब शून्य भएको, अब शून्य बोध यहाँ हेर्नुहोस् है, नम्बर ए र बी यो गइसक्यो। अब थर्डमा चाहिँ यो, थर्डमा चाहिँ अब है सीमा चाहिँ अब यसरी आउँछ। अब शून्य भएको बोध भएको आधारले चाहिँ शान्ति गर्न थाल्यो भनेदेखि चाहिँ के भयो, शान्ति पारमिता। अब शून्य भएको आधारमा चाहिँ तपाईँले विरय गर्न थाल्यो भनेदेखि के भयो, विरय पारमिता। शून्य भएको आधारमा तपाईँले ध्यान गर्न थाल्यो भनेदेखि चाहिँ ध्यान पारमिता। र शून्यता, अब यहाँ प्रज्ञा पारमिता भनेको छ। प्रज्ञा पारमिता भनेको शून्य आफै बुझ्नु नै के भयो, शून्यता बुझ्नु नै। किन भनेदेखि प्रज्ञा पारमिता भनेको त यहीँ गइसक्यो, नम्बर 2 पनि
जुन दिन चाहिँ तपाईँले शून्य बुझ्यो नि त्यही हो प्रज्ञा पारमिता। यहाँ फेरि बुझ्नु पर्दैन। अब यो बुझेको आधारमा नै तपाईँको यो दान पारमिताशील भनेपछि प्रज्ञा पारमिता त त्यसै छँदैछ। यो प्रज्ञा पारमिताको आडमा यो शून्यको ज्ञान जुन प्रज्ञा पारमितामा छ त्यो आडमा नै यो सबैले पारमिता भन्ने नाम पाउने हो। जस्तै बाउको जुन चाहिँ के भन्छ बाउको जुन जात हुन्छ नि छोरा छोरी सबैलाई त्यो जात लाग्दो रहेछ नि त्यस्तो हो यो बाउ जस्तो हो। यो प्रज्ञा पारमिता यो शून्यता थाहा पाएको हुनाले त्यो शून्य विथ दान गरे भने चाहिँ दान पारमिता, शून्य विथ शील गरे भने चाहिँ शील पारमिता त्यस्तो हो। त्यो एउटा बाउ चाहिँ जो चाहिँ आफ्नो जुनै पनि जातमा छ त्यो बाउ चाहिँ आमा चाहिँ जेसुकै होस् बाउ चाहिँ जुन चाहिँ छ छोराछोरीको नागरिकतामा पनि त्यही आउने हो। त्यो जस्तै खालको बाउको नाम जस्तो यो पारमिता भन्ने नाम कहाँबाट पाउँछ भन्दाखेरि जब शून्यसँग चाहिँ तपाईँले दान गर्नुहुन्छ तब मात्र तपाईँलाई दान पारमिता। द्याट्स वाइ शून्यता एकदम इम्पोर्टेन्ट पर्छ। र जब तपाईँ यसरी दान पारमिता यो पारमिता गर्नुहुन्छ रियल पारमिता यो यहाँ चाहिँ पारमिता भएको छैन दानशील मात्र हो। यो दान पारमिता आदि इत्यादि भनेको शून्यसँग रिलेटेड हो है, शून्य रिलेटेड हो। अब शून्यसँग रिलेटेड हो। अब शून्य आफै के हो है, व्हाट इज शून्य? शून्य आफै के हो भन्दाखेरि चाहिँ शून्य भनेको मैले के भने भन्दाखेरि हिजो अस्ति खर्सुम मिमिकपा भन्छ। खर्सुम मिमिकपा भन्दाखेरि अस्तिको हप्ता मैले यही कुरा के गरेको थिएँ भनेदेखि शून्य भनेको त्यो हो जसमा चाहिँ सब्जेक्ट अब्जेक्ट र एक्सन छैन। सब्जेक्ट अब्जेक्ट अनि एक्सन भन्छ एउटा खर्सुम भन्छ है। अब सब्जेक्ट अब्जेक्ट भन्दाखेरि दान दिने मान्छे म, दान लिने मान्छे ऊ र दिएको दान जुन कार्य छ नि एक्सन दान हो त्यो तीनैवटा छैन भन्ने आधारमा चाहिँ तीनैवटा शून्य हो। म पनि शून्य हो, लिने मान्छे पनि शून्य हो, कर्म पनि शून्य हो भनेर यो सबैलाई चाहिँ शून्य भनेर बुझ्यो भनेदेखि चाहिँ दान पारमिता भयो। शून्य भनेर बुझेन म पनि छ ऊ पनि छ कार्य पनि छ भने चाहिँ दान मात्र भयो हो। त्यो जस्तै खालको चाहिँ सब्जेक्ट अब्जेक्ट एक्सन छैन सम्झिएर चाहिँ शील गरे भने शील के भन्छ शील पारमिता भयो, नत्र भए शील मात्र भयो हो। त्यसरी नै अब सबैसँग जोडेर हेर्नुपर्छ। त्यही भएको हुनाले जबसम्म हामीले शून्यताको बारेमा थाहा हुँदैन हामीले मोक्ष पाउँदैन भनेर ग्यारेन्टी गरे पनि हुन्छ। त्यो बुद्धिस्ट कन्टेक्स्टमा त्यसरी बुझ्नुपर्छ है। त्यही भएको हुनाले प्रज्ञा पारमिताको यो पाँचवटा पनि यो छैठौँ थाहा हुनुको लागि दिएको भन्छ शास्त्रमा। बोधिचित्त अवतारमा के भन्छ भनेदेखि चाहिँ के भन्छ उयो के अरे यला वितर्थम चाहिँ नि थुबी सेराप्थेन्दुसुम भन्छ। यो पाँचवटा हाँगा चाहिँ यो प्रज्ञा पारमिता थाहा हुनुको लागि दिएको हो भन्छ। अर्को शास्त्रमा के भन्छ भने थाइए लाने माध्यममा थामिदिने तौमिन्तिर भन्छ। जबसम्म यो पाँचवटा चाहिँ थाहा हुँदैन नि यो संसारिक कुरा तबसम्म अलौकिक कुरा बुझ्दैन भन्छ। त्यो हुँदाखेरि फर्स्टमा यो दान, त्यहाँदेखि 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर 6 यो जसरी मैले सिरिज देखाएको छ नि त्यो मैले देखाएको होइन, त्यो बुद्ध र बोधिसत्व देखाएको। त्यो हुँदाखेरि त्यो सिरिजमा राख्दाखेरि चाहिँ फर्स्टमा दानैबाट स्टार्ट हुनुपर्छ, शीलैबाट स्टार्ट हुनुपर्छ, शान्तिबाट यसरी बिस्तारै डेभलप गर्दै जाने हो। किनभनेदेखि जहिले पनि बुद्धले केही प्रवचन दिँदाखेरि सिरिज वाइज एकदम बुझेर जुन चाहिँ सजिलो छ त्यो माथि, जुन चाहिँ गर्न सजिलो छ त्यो माथि, अनि जुन चाहिँ गर्न गाह्रो छ मुनि राखेको हुन्छ। त्यसरी एकदम सिस्टमेटिक रूपमा राखेको हुन्छ। त्यसैले पहिला हामी दानबाट स्टार्ट गर्ने, शीलबाट, त्यहाँदेखि शान्ति विरय ध्यान गरेर चाहिँ प्रज्ञामा पुग्ने हो। प्रज्ञा भनेको शून्यताको बारेमा हो। त्यसैले बिना शून्यता हामी मोक्ष प्राप्त हुँदैन। त्यसैले अब यो 6वटा पारमिता जुन यो नाम पारमिता भन्छ नि, उता जानु, पर जानु अथवा पर पुग्नु। यो पर पुग्नु भनेको चाहिँ मोक्षमा पुग्नु। अनि मोक्षमा पुग्नुको लागि के चाहिन्छ भन्दाखेरि प्रज्ञा चाहिन्छ, प्रज्ञा पारमिता। अनि प्रज्ञा पारमिता छैन भनेदेखि चाहिँ प्रज्ञा पारमिता इन द सेन्स शून्यता चाहिन्छ। शून्यताको बोध छैन भनेदेखि यो दान दिएर पनि संसारिक पुण्य मात्र हुन्छ, शील गरे पनि संसारिक पुण्य मात्र हुन्छ। तर प्रज्ञासँग अथवा शून्यतासँग जोडेको दान हो भनेदेखि चाहिँ त्यसले हामीलाई मोक्षतर्फ लैजान्छ। त्यसलाई के भन्छ अलौकिक पुण्य। यो पनि मैले पहिलाको हप्तामा भनेको थिएँ। यो जुन 6वटा पारमिता छ
त्यो 6वटा पारामितालाई त्यसको सब डिभिजन देखाउने कोसिस गर्छ। त्यसमा पनि सब डिभिजन भन्नाले त्यसको पनि हाँगाबिगाहरू अलिअलि हुन्छ, त्यो पनि बुझिराख्दाखेरि हामीलाई चाहिँ अझ स्पष्ट हुन थाल्छ यो 6वटा पारामितामा। अब सर्वप्रथम हामी अब दान पारामिताको कुरा गरौँ। दान पारामितालाई 3टा रूपमा विभाजन गर्न सकिन्छ। 3टा कुरा के हो भन्दाखेरि धनको दान, ज्यानको दान र धर्मदान भनेर 3टा रूपमा बुझ्न सकिन्छ। नम्बर 1, 2, 3। धनको दान भनेको चाहिँ के हो भन्दाखेरि अहिले एनजिओ फिलान्थ्रोपिस्टहरूले चाहिँ जुन चाहिँ मान्छेहरूलाई भोको नाङ्गो मान्छेहरूलाई यसो खानासाना दिने, लत्ता कपडा आदि इत्यादि दिनेहरू हुन्छ नि, जुन चाहिँ भौतिक सरसुविधाहरू दिन्छ त्यसलाई चाहिँ धनको दान भनिन्छ। ज्यानको दान भनेको जस्तै मान्छे मर्न आँटेको छ, बिमार छ, एकदम क्रिटिकल सिचुएसनमा छ भनेदेखि उसलाई चाहिँ दबाई पानी दिएर, उसलाई सेलिन पानी चढाएर, उसलाई अपरेसन गरेर आदि इत्यादि उसको ज्यानबाट चाहिँ उसलाई ज्यान जोखिममा भएकोहरूलाई चाहिँ ज्यान जानबाट मुक्त गराउँछ, जस्तै डक्टरहरूले गर्छ नि, त्यो चाहिँ ज्यानदान। अब त्यो पछि चाहिँ तपाईँको धर्मदान। धर्मदान भनेको चाहिँ कस्तो हो भनेदेखि चाहिँ अब धर्मको बारेमा मान्छेलाई चाहिँ सम्झाएर बुझाएर सही बाटो के हो, संसारमा कसरी बाँच्नुपर्छ, स्पेसली कर्मको बारेमा, शून्यको बारेमा यस्तोहरू तपाईँहरूले सिकाउँछ नि, त्यो त्यस्तो कुराहरूको इन्फर्मेसनहरूलाई चाहिँ धर्मदान भन्छ। र धनदानभन्दा ज्यानदान ठुलो, ज्यानदानभन्दा धर्मदान ठुलो। किनभनेदेखि चाहिँ धन भनेको जस्तै मैले एउटा भोको नाङ्गोलाई चाहिँ खाना दियो, पैसा दियो, लाउन दियो, त्यो दियो भनेदेखि त्यो पैसा अथवा जुन खाना र कपडाले उसलाई कतिसम्म काम लाग्छ। जस्तै खाना दियो भनेदेखि 2-3 घन्टामा त फेरि भोक लाग्छ। उसको सेटिस्फ्याक्सन भनेको चाहिँ 2-3 घन्टा मात्र हो। जस्तै लुगा दियो भनेदेखि 4-5 महिनामा त लुगा फाटेर जान्छ। त्यो हुँदाखेरि धनको दान भनेको उसको एकदम पावर कम्ती हुन्छ, क्षणिक अवधिको लागि मात्र उसले सुविधा दिने कुरा। ज्यानदान भनेको कस्तो हो भन्दाखेरि चाहिँ ज्यान एउटा मान्छेको बचाइदियो भने त एटलिस्ट ऊ त 15-20 वर्ष, 25 वर्ष, 30 वर्ष बाँच्छ। त्यो हुँदाखेरि चाहिँ यो चाहिँ क्षणिक हो, योभन्दा यो अलिकति धेरै वर्षसम्म काम लाग्छ। अब यो भन्दा पनि धर्मदान भनेको कल्पसम्म त्यसको चाहिँ फल चाहिँ प्राप्ति भएर बस्ने भएको हुनाले धर्म भनेको सुकर्म गर्ने, जस्तै मोक्षको बाटोमा जाने अथवा राम्रो शुभ कार्य गरे भने त उसले धेरै जुनीसम्म, धेरै कल्पसम्म चाहिँ उसले त्यसको फल प्राप्ति गरिबस्छ नि त। त्यो हुँदाखेरि यो हेर्दाखेरि यो ठुलो, यो हेर्दाखेरि यो ठुलो, त्यसैले दानभित्र सबभन्दा ठुलो दान भनेको धर्मदान। तर ठ्याक्कै विपरीत भएको छ अहिले। धर्मदान दिने ठुलो हुँदैन, अहिले धनदान दिने ठुलो हुन्छ है। धार्मिक मान्छे ठुलो हुँदैन, धनी मान्छे ठुलो हुन्छ। त्यो हुँदाखेरि चाहिँ अहिले हामीले जुन चाहिँ डे टु डे लाइफमा जुन हामीले हेर्ने दृष्टिकोण चाहिँ उल्टो छ। जस्तै मैले छ्याप पैसा दिन थाल्यो भने पनि म एकदम ठुलो हुन्छु, धनदान दिन थाल्यो भने एकदम ठुलो हुन्छ। तर धर्मदान दिन थाल्यो भनेदेखि यस्तै हो, त्यो त दिइहाल्छ भन्ने पाराको हुन्छ। तर मान्छेको लाइफ र लाइफ आफ्टर लाइफ पनि काम लाग्ने भनेको धर्मदान हो। तर हामीले अहिले सामान्य रूपमा धनदान दिने चाहिँ एकदमै ठुलो जस्तो देख्छ। तर बुद्ध धर्म अनुसार, वास्तविकता अनुसार यस्तो होइन, त्यसको क्यालकुलेसन रङ भयो। अब यो त भयो तपाईँको दान पारमिताको 3वटा सब डिभिजन। अब दोस्रो शील पारमिताको बारेमा, यसमा पनि 3वटा खण्ड हुन्छ है। 3वटा खण्ड हुन्छ। एउटा धर्म गर्ने, एउटा धर्म गर्ने हैन, राम्रो काम गर्नेको शील, एउटा राम्रो काम गर्ने भनौँ, एउटा चाहिँ पाप कार्य नगर्ने, एउटा गर्ने, एउटा जोड्ने भयो, एउटा छोड्ने भयो है। अनि अरूको हित गर्ने, यसरी 3टा हुन्छ है। अब शीलमा पनि यसरी 1, 2, 3 गरेर चाहिँ तपाईँको धर्म गर्ने भनेको, शील भनेको एउटा डिसिप्लिन। डिसिप्लिन भनेको के हो भनेदेखि चाहिँ धर्म गर्ने मतलब एउटा राम्रो काम चाहिँ गर्ने, नराम्रो कामहरू नगर्ने हैन। र राम्रो नराम्रो भनेको त आफूसँग मात्र रिलेसन भयो। म राम्रो गर्छु, राम्रो के भन्छ, राम्रो काम गर्छु हैन, म नराम्रो काम गर्दिनँ भनेको त आफूसँग मात्र रिलेटेड भयो। अरूसँग रिलेटेड भएको चाहिँ के हो भन्दाखेरि चाहिँ आफूसँग, आफ्नो राम्रो नराम्रोसँग मात्र सीमित नभएर चाहिँ अरूको पनि हित गर्ने जुन हुन्छ नि, अरूको हित गर्ने भन्नाले अरूसँग मिठो बोलिदिने हैन, राम्रोसँग शरीरले कुटपिट नगरेर
अथवा मान्छेलाई शरीरले सहयोग गरिदिने आदि इत्यादि सबै यो सी 12 मिटरभित्रको प्र्याक्टिसहरू हो। अब नम्बर 3 क्षान्ति भन्छ है। क्षान्तिमा पनि 3 वटा हुन्छ। यो 3 वटा के हो भनेदेखि चाहिँ नम्बर 1 दुःख सहनु है, सामान्य दुःख जुन पीडाहरू हामीमा हुन्छ त्यो दुःख सहनु। एउटा चाहिँ अरूले नराम्रो गरे तापनि अनि सहनु है। अनि धर्म गर्दाखेरि जुन चाहिँ हाम्रो कष्ट हुन्छ नि, धर्मका कष्ट सहनु हो। यसरी बुझ्नु यो 3टा चाहिँ, एउटा चाहिँ दुःख सहनु भनेको जस्तै तातो चिसो हुन्छ त्यो त हाम्रो हातमा हुँदैन नि त, हाम्रो हातमा हुँदैन। एउटा नेचरले दिएको जुन कहिले कहिले जब पाउँदैन, काम पाउँदैन, कहिले कहिले गर्मी हुन्छ, कहिले कहिले जाडो हुन्छ, कहिले कहिले पोलिटिकल कुराहरू उथलपुथल होला, सामाजिक कुराहरू उथलपुथल जो हाम्रो कन्ट्रोलमा त्यति हुँदैन। त्यो सामान्य मान्छेको कन्ट्रोल नहुँदाखेरि त्यस्तो खालको दुःख सहन सक्ने होइन, अलिअलि आइपाऱ्यो भने एकैतालमा फ्रस्ट्रेटेड भएर एन्जाइटी भएर डिप्रेस भएर त्यस्तो होइन मान्छे है, अलिकति सहनशीलता भएको हो। त्यो सामान्य रूपमा दुःख सहनु भने त्यसलाई बुझ्छ। अरूले नराम्रो गर्यो, अब यो त तपाईँको डाइरेक्ट अरूले गरेको होइन। जस्तै अब कहिले कहिले डाइरेक्ट आफूले है मान्छेले न्यु खोज्ने जस्तो नराम्रो कुरा भन्ने जस्तो, चाहे त्यो आफ्नो साथीभाइमा होस्, चाहे त्यो घर परिवारमा होस् होइन, चाहे त्यो आफ्नो काम गर्ने ठाउँमा कलिग होस्, कुरा काट्नेदेखि लिएर चाहिँ न्यु खोज्नेदेखि लिएर चाहिँ होइन उल्टो उल्टो कुरा गरिदिने जस्तो त्यस्तो खालको आफूलाई सताइरहेको छ भने डाइरेक्टली इन्डाइरेक्टली पनि त्यस्तो नराम्रो गरे तापनि त्यसलाई फेरि त्यसलाई रिटेलिएट नगर्ने। तैँले मलाई यस्तो गरे म पनि तँलाई त्यस्तो गर्छु, तैँले मलाई एक बक्सिङ हिर्क्या म पनि तँलाई एक बक्सिङ हिर्काउँछु भन्ने खालको जस्तो खालको चाहिँ नभएर चाहिँ सहनशीलता हुने, त्यस्तोमा सहन सक्ने है, त्यस्तो हुनुपर्छ भन्ने कुरा। अनि धर्मका कठिनाइहरू पनि सहन सक्नुपर्छ। तेस्रो चाहिँ धर्मको कठिनाइ भन्दाखेरि जस्तै अब सामान्य रूपमा एउटा क्लासमा बस्दाखेरि पलिटो बसेर बस्यो, अब 1-2 घन्टा बस्दाखेरि बस्दाखेरि खुट्टाहरू क्र्याम्प हुन्छ, अलिअलि दुख्छ, अलिअलि ढाड चिलाउने, अलिअलि तिर्खा लाग्ने होइन, हो त्यस्ता सानो कुराहरूदेखि लिएर चाहिँ ठुलो ठुलो ध्यान साधना गर्दाखेरि चाहिँ गुरुहरूले कतिवटा परीक्षा लिन्छ होइन, त्यस्ताहरूको कुराहरूमा पनि अलिकति धर्म सम्बन्धी कठिनाइ आइपरेकोहरू, च्यालेन्जेस आइपरेकोहरूलाई पनि के गर्नु पर्यो, हामीले सहनु पर्यो भनेर चाहिँ यसरी देखाएको छ। अब चौथो तपाईँको विरयमा पनि 3टा हुन्छ। अनि 3वटा भित्रमा फर्स्टमा चाहिँ तपाईँको कवच भन्छ, कवच जस्तै विरय है, म एकछिनमा डिफाइन गर्छु। अर्को चाहिँ तपाईँको सुकार्यमा रुचि बनाउने इन्ट्रेस्ट है, अनि अरूको हितमा रुचि हो। यसरी बुझ्ने। अब कवच जस्तो विरय भन्छ है, कवच जस्तो विरय भनेर बुझ्नुपर्छ है। मैले यहाँ कवच लेखेको छ। कवच भनेको के हो, इङ्ग्लिसमा आर्मर भन्छ। जस्तै हाम्रो पुलिसहरू चाहिँ अब आन्दोलनकारीहरूको लागि अगाडि जाँदाखेरि जुन एउटा प्लास्टिकको त्यो बोकेको हुन्छ होइन, हेलमेट लगाएको हुन्छ, यहाँ छेक्ने हुन्छ, त्यो सबै कवच आर्मर। पहिला लडाइँ गर्न जाँदाखेरि यस्तो राखेको हुन्छ र कतिजना अब ठुल्ठुला बडाहरूको चाहिँ नेताहरू अभिनेताहरूको चाहिँ तपाईँको के भन्छ बडीगार्डहरूले उनीहरूले बुलेट प्रुफ लाउने आदि इत्यादि हुन्छ, त्यो सबै के हुन्छ कवच। कवच चाहिँ किन भन्दाखेरि चाहिँ स्ट्यान्ड बाईको चाहिँ तपाईँको सेक्युरिटी, तपाईँको बडीलाई सेक्योर गर्ने। त्यो जस्तै खालको विरय भनेको चाहिँ के हो, इन्ट्रेस्ट चाहिँ कस्तो भन्दाखेरि यो कवच जस्तो इन्ट्रेस्ट भन्छ। कवच जस्तो भन्दाखेरि आर्मर लाइक है। अब त्यो कस्तो हो भन्दाखेरि चाहिँ जस्तै मनमा अब जे भए पनि म सुकर्म गर्छु भनेर माइन्ड मेकअप गर्छ नि, पहिल्यै माइन्डलाई प्रिपेयर गरेर चाहिँ अब गर्छु भनेर चाहिँ एउटा दृढ विश्वासका साथ एउटा माइन्ड मेकअप गर्छ, त्यसलाई भन्छ कवच विरय। त्यसरी बुझ्नुपर्छ। र दोस्रो तपाईँको यहाँ के छ भनेदेखि चाहिँ सुकार्यमा रुचि भन्छ। रुचि भने इन्ट्रेस्टै हो होइन, विरयकै कुरा हो। सुकार्यमा रुचि भनेको शुभ कार्य, राम्रो कुराहरूमा चाहिँ होइन, पोजिटिभ कुराहरू, सकारात्मक कुराहरूमा चाहिँ तपाईँले के गर्नु पर्यो, रुचि राख्नु पर्यो होइन। कसैको भलो हुने, आफ्नो भलो हुने होइन, समाजको भलो हुने आदि इत्यादि, अथवा आफ्नै ज्ञानहरू बढेर जाने यस्ता शुभ कार्यहरूमा चाहिँ के हो, रुचि राख्ने एउटा विरय है।
अर्को एउटा डिभिजन भनेको के हो भनेदेखि तेस्रो चाहिँ अरूको हितमा रुचि। जस्तै अरूलाई चाहिँ भलो गर्ने खालको जुन चाहिँ रुचि आफूमा हुन्छ त्यो पनि विरयभित्र नै पर्ने हो। अब पाँचौं आउँछु, पाँचौं चाहिँ ध्यान। अब ध्यान पारमितालाई दुईटा रूपमा बाँड्न सकिन्छ, दुईटा रूपमा सजिलो पारामा। अब यसमा विभाजन गर्ने भिन्न भिन्न तरिकाको छ, तर म सबैमा जाँदैन। सबभन्दा हामीले बचाउन सक्ने, जहिले पनि सुन्दाखेरि पनि के भन्छ मनमा ठक्क राख्न सक्ने त्यस्तो के हो भन्दाखेरि यसमा चाहिँ संसारिक र अलौकिक, संसारिक र अलौकिक भनेर नम्बर 1 नम्बर 2 है। संसारिक र अलौकिक। एउटा ध्यान भनेको संसारिक ध्यान भयो, जो चाहिँ तीनटा लोकसँग चाहिँ रिलेसन हुन्छ। तीन लोक है, तीनटा लोक भनेको के हो भन्दाखेरि मैले पहिलाको हप्तामा पनि के भनेको थिएँ भन्दाखेरि तीनटा लोक भनेको कामलोक है, अनि रूपलोक अनि अरूपलोक है। जस्तै छेउको भाषामा देखम जुखम जुमेखम भन्छ है, अब म त्यो चाहिँ लेख्दिनँ। अनि कामलोक, रूपलोक, अरूपलोक भनेको यो तीनटा लोक हो। यो तीनटा लोकमा भएको प्राणीले जुन साधना गर्छ, ध्यान साधना गर्छ नि, त्यो ध्यान चाहिँ संसारिक ध्यान। अलौकिक भनेको बुद्ध, बोधिसत्व हो। यो बुद्ध र बोधिसत्वहरूले गर्ने जुन चाहिँ शून्यतासँग रिलेसन छ, शून्यतासँग रिलेसन भएको जुन ध्यान छ त्यो चाहिँ अलौकिक ध्यान हो। अब यसरी बुझ्नुपर्छ है। अब नम्बर 6औं नम्बर चाहिँ के हो भन्दाखेरि चाहिँ प्रज्ञा पारमिता है। अब प्रज्ञा पारमितामा पनि तीनवटा रूपमा विभाजन हुन्छ, त्यो हामी सबै प्रायः थाहा पाएको। एउटा सुन्ने, एउटा चिन्तन मनन गर्ने र एउटा के हो प्र्याक्टिस गर्ने है, अभ्यास गर्ने। सुन्ने नम्बर 1, नम्बर 2 के हो चिन्तन मनन, मनन मात्र लेखिदिन्छ है, मनन गर्ने हैन। जसलाई इङ्ग्लिसमा कन्टेम्प्लेसन पनि भन्छ, रिफ्लेक्सन पनि भन्छ, त्यो गर्ने है। अनि नम्बर 3 मा चाहिँ तपाईको ध्यान साधना हैन, अथवा त्यसलाई अभ्यास भन्छ, अभ्यास गर्ने हो यो तीनटा। त्यो अब यति बेलामा मैले अघि भने जस्तै खालको प्रज्ञामा सुन्ने भनेपछि शून्यताको बारेमा सुन्ने, शून्यताको बारेमा चिन्तन मनन गर्ने, शून्यताको रूपमा चाहिँ अभ्यास ध्यान साधना गर्ने भनेर बुझ्नुपर्छ है। फेरि यहाँ प्रज्ञा भनेको अरू कुरालाई बुझ्नु भएन, यहाँ 6वटा पारमिता। अब यो त भयो के भयो भन्दाखेरि तपाईको पारमिताको भित्रको 6वटा पारमिताको भित्रको जुन चाहिँ सब डिभिजनहरु भयो। अब यो 6वटा बाहेक, यो त 6वटा भयो, 10वटा पारमिता पनि भन्छ हैन। मैले अघि अलिकति भनेको छु, म यहाँसँग टच गर्छु। 10वटा पारमिता भनेको कुन चाहिँ हुन्छ भने 7औं 8औं 9औं 10औं भन्छ नि। जसलाई छियोको भाषामा थाप तोप मेलम हिसे भन्छ। थाप तोप मेलम हिसे भनेको चाहिँ थाप भनेको उपाय है, तोप भनेको बल, मेलम भनेको प्रार्थना, हिसे भनेको शुद्ध चित्त अथवा बुद्ध चित्त। मैले ठाडो भाषामा बोल्ने कोसिस गर्छु। आफूभित्रको जुन बुद्धत्व हुन्छ नि त्यो बुद्ध चित्त है, हो त्यसलाई भन्छ हिसे। यो जुन चाहिँ उपाय, बल, प्रार्थना, बुद्ध चित्त भन्नेहरू हुन्छ नि, त्यो चारैवटा यो प्रज्ञाकै हाँगाबिगा हो। यो प्रज्ञालाई नै डिटेल गरेर चाहिँ अलिकति विस्तृत रूपमा बताउँदाखेरि चाहिँ उपाय, बल, प्रार्थना, बुद्ध चित्त भनेर यसरी चाहिँ खुलासा गरेर 10वटा पारमिता भनेर पनि भन्ने गरिन्छ। अब सामान्य मान्छेले यो 6वटा पारमिता प्र्याक्टिस गर्ने हो। पहिला 5वटा गर्ने, त्यहाँदेखि 6औं गर्ने, अनि 7, 8, 9, 10 भन्नेहरू चाहिँ मोक्ष प्राप्त भइसकेको मान्छेहरूले चाहिँ पछि त्यो 7औं भूमि, 8औं भूमि, 9औं भूमि, 10औं भूमि भनेर बोधिसत्वको भूमिको बेला प्र्याक्टिस गर्छ। यो सामान्यतया हामीले अहिले एकछिन साइडमा राखेर हुन्छ। पहिला यो 6वटा मात्र बुझौँ र मैले साइडमा अलिकति बोनस जस्तो गरेर चाहिँ 10वटा पारमिताको बारेमा भनेको। अब छिटो अब यो 6वटा पारमिताको जुन पनि यो विपक्ष कुराहरू छ नि, विपक्ष कुराहरू पनि हामी भन्नेवाला छौँ। जस्तै दान, म रातोले लेख्छु, दान पारमिताको
ठिक्कै विपरीत कुरा के हो भनेदेखि चाहिँ लोभ है। लोभ भएपछि नै मान्छेले दान नगर्ने। अनि शीलको ठ्याक्कै विपरीत कुरा भनेको शीलहीन। शीलहीन भनेपछि शील नभएको होइन, डिसिप्लिन नभएको। अब क्षान्ति भन्छ नि, यसको ठिक्कै विपरीत के हो भने रिस। अब म यहाँ रिस मात्र देख्छु, रिस, डाहा, ईर्षा भन्नेहरू हुन्छ नि, जुन चाहिँ जलन गराउँछ भित्रबाट। शान्ति भनेको एकदम कुल डाउन हुने क्या, चिल हुने। यो रिस भनेको चाहिँ एकदम बोइलिङ हुने भित्रबाट है। अनि विरयको ठिक्कै विपरीत के हो भन्दाखेरि अल्छी। के हो? अल्छी। अल्छी हुन्छ नि, अल्छीमा पनि धेरै प्रकारको हुन्छ। अब अहिले हामी कुरा नगरौँ। अल्छी भने अब हाम्रो यो के भन्छ, यहाँ हाम्रो नेपालमा कार्यालयतिर गएको जस्तो, भोलि आउनुहोस् न, पर्सि आउनुहोस्, भइहाल्छ, मिलिहाल्छ, भोलि छँदैछ, पर्सि निको पर्सि काने पर्सि भन्नु तन्काएर भन्छ नि, इङ्ग्लिसमा प्रोक्रास्टिनेसन भन्छ। भइहाल्छ, गरौँला नि, भइहाल्छ, मिलिहाल्छ, भोलिवाला नै छ, भइहाल्छ, भोलि भइहाल्छ भन्छ। त्यो भोलि कहिले पनि सक्दैन क्या। हो त्यो जस्तो खालको चाहिँ अल्छीमै जान्छ। त्यो पनि प्रोक्रास्टिनेसन भन्छ इङ्ग्लिसमा, तन्काउने क्या, तन्काउने। त्यो पनि अल्छी हो। कोही अल्छी चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ अब हामीले गर्न सक्दैनौँ होला भनेर आफैमा निराश भएर बसेको हुन्छ क्या। अब हामीले गर्नु सक्ला जस्तो लागेन, त्यो हाम्रो हातबाट होला जस्तो लागेन भन्छ नि, हो त्यो जस्तो खालकोहरू पनि त्यो अल्छीभित्रै पर्छ है। त्यो चाहिँ मैले अलिकति तपाईँलाई भनिदिएँ। अब ध्यान, अनि ध्यान, अब ध्यानमा चाहिँ तपाईँको ध्यानको विपरीत चाहिँ के हो भन्दाखेरि ध्यान भनेको त एकाग्रता। एकाग्रताको उल्टो के हो? चञ्चल मन। चञ्चल मनलाई चाहिँ के भन्छ? यहाँ नबस्ने के, कता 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 गइबस्ने हो, त्यस्तो चञ्चल मन। अब प्रज्ञाको विपरीत कुरा चाहिँ के हो भन्दाखेरि प्रज्ञाहीन भन्छ अथवा अज्ञान है। यसको विपरीत कुरा के हो? अज्ञान। अब यो ज्ञान हो, यो अज्ञान, त्यसरी बुझ्नुपर्छ है। अनि अब यो त भयो हामीले दान, शील, शान्ति, विरय, ध्यान, प्रज्ञा भन्यौँ। दान पारमिता, शील पारमिता, शान्ति पारमिता, विरय पारमिता, ध्यान पारमिता, प्रज्ञा पारमिता भनेर यो दुईटाको बिचको के भन्छ डिफरेन्स पनि हामीले बताइसक्यो। यसको सब डिभिजनहरू पनि यहाँ गइसक्यो र यसको विपरीत पक्ष पनि यहाँ हामीले केही हदसम्म गइसक्यो। अब हामीले फेरि यो 6वटा पारमिताको बारेमा छोटो रूपमा अर्कै रूपले एउटा बुझ्ने कोसिस गरौँ। अहिलेको कन्टेक्स्टमा 21औं शताब्दीमा 21औं शताब्दीमा यो पारमिता, 6वटा पारमिता चाहिँ किन इम्पोर्टेन्ट पर्छ होइन? किन इम्पोर्टेन्ट पर्छ भनेदेखि म यहाँ देखाउने कोसिस गर्छु। अब बुद्धले त यो कुरा 2600 झन्डै 2700 वर्ष अगाडि भन्नुभएको, 2टा मिलियनबाट 3टा मिलियन अगाडि भन्नुभएको कुराहरू अहिले पनि यो घडीमा पनि सान्दर्भिक छ र भविष्य अझै 2-4,000, 5,000, 10,000 वर्ष बादमा पनि यो कुरा सान्दर्भिक हुन्छ। बिकज दिस इज द रियालिटी। किनभने यो भनेको सत्य, सत्य तथ्य। त्यसैले अब हामी यसमा हेरौँ दान। दान भनेको जस्तै हामीले धूप बत्ती गर्नेहरू होइन, यताउता अब के भन्छ गर्नेहरू सबै केमा पर्छ? दान पर्छ। अब त्यस्तो खालको धूप बत्ती गर्ने जस्तो होइन, अरूलाई दान दिने जस्तो यस्तो खालको कामहरूले चाहिँ आफूलाई के बेनिफिट गर्छ? बेनिफिट अथवा आउटकम है। यसको आउटकम के त? कुनै पनि काम गऱ्यो भने आउटकम के? जस्तै स्कुल कलेज किन पढ्यो भने, किन पढ्यो? पछि जागिर पाउँछ, पछि काम राम्रो पाउँछ, पछि भोको मर्दैन होइन, बुद्धिहीन हुँदैन, यस्तो भनेर भन्छ। त्यस्तै खालको दान दिएको बेनिफिट के हो भन्दाखेरि प्रस्पेरिटी। प्रस्पेरिटी भनेको धनवान हुनु। के हुनु? धनवान हुनु। दान दिएपछि मात्र धनवान हुने हो। अहिले हाम्रो त कस्तो छ भनेदेखि यो नेपाल इन्डियामा सिस्टम कस्तो भएको छ भनेदेखि चाहिँ अरूको सबैको लुटेर ल्याएपछि चाहिँ हामी धनवान हुन्छ भने हुँदैन। बुद्धको नियम अनुसार दान दिएपछि धनवान हुने हो। अरूको धन चाहिँ रुवाई चाहिँ चुसेर ल्यायो भने चाहिँ त्यसले धनवान भएको जस्तो भ्रम हुन्छ, तर धनवान हुँदैन। किनभनेदेखि त्यही धनले चाहिँ आफूलाई पोलिरहेको हुन्छ, या त दुश्मन लागेको हुन्छ, या त खुट्टातानी निस्किन्छ, या त केही न केही भएर चाहिँ त्यो नेगेटिभ भइबसेको हुन्छ। त्यो हुँदाखेरि रियल प्रस्पेरिटी अथवा रियल धनवान भनेको के हो भन्दाखेरि दान दिएपछि पाउने। यो कस्तो हो भनेदेखि चाहिँ तपाईँले केरा रोपेपछि केरै दिन्छ नि त। केरा रोपेपछि त सुन्तला आँपहरू त दिँदैन।
त्यो जस्तै खालको दान दिएपछि मात्र तपाईँ धनवान हुने हो। अर्काको सारस्वर पारेर ल्याएर चाहिँ धनवान भयो भने कि भित्र पोल्छ फेरि, बाहिरबाट चाहिँ धनवान भएको भ्रम हुन्छ। त्यो हुँदाखेरि यो कर्मको फलको कुरा पनि हो। दान दिएपछि प्रस्पेरिटी हुन्छ। अब शील जुन तपाईँको राम्रो आचरण छ, राम्रो व्यवहार छ, मान्छेसँग राम्रो कुरा गर्छ, सबैसँग चाहिँ राम्रो शारीरिक व्यवहार छ भनेदेखि चाहिँ होइन कुट्ने तान्ने लुस्ने खालको जस्तो नभएको, शरीरले पनि एउटा रेस्पेक्टफुल भएको र तपाईँको बोली वचन पनि मिठो छ भने के हुन्छ, तपाईँको फ्रेन्ड्स फ्यामिली कम्पनी भन्छ नि, कम्पनी भनेको फेरि त्यो के भन्छ एउटा कार्यालयको कम्पनी भनेको होइन, कम्पनी भनेको सहयोगी भाइ भारदारहरू आफ्नो है सेरोफेरो मान्छे भनेपछि तपाईँलाई यदि साथी चाहियो, राम्रो साथीको सर्कल चाहियो, साथीहरू धेरै चाहियो, फ्यामिली मेम्बरदेखि लिएर चाहिँ तपाईँको राम्रो राम्रो कम्पनी चाहियो भनेदेखि चाहिँ शील पालन गर्नुपर्छ। शील पालन गरेन फ्यामिली एन्ड फ्रेन्ड्स हुँदैन, किनभने सबै तपाईँको बोली देखेर तर्सिन्छ। किनभने तपाईँको बोली त खुकुरी जस्तो हुन्छ, अनि त्यो खुकुरी जस्तो भएपछि सबैले रेड छ भाग छ सबैजना। त्यो भएको हुनाले तपाईँ साथी हुँदैन नि, तपाईँ साथी नभए तपाईँ आफै डिप्रेस हुन्छ। डिप्रेसनमा जाने मान्छेहरूलाई सोध्नु, साथीहरू हुँदैन उनीहरूको। त्यही भएको हुनाले शील पालन राम्रो गरेन भने साथी भाइ बारदारहरू हुँदैन, सबै भागेर हिँड्छ आफूतिर, अनि एक्लो हुन्छ। एक्लो भएपछि डिप्रेसन हुन्छ। अहिले सबैभन्दा ठुलो विडम्बना भनेको एउटा डिप्रेसन भनेको साथीभाइहरू नहुनु। किन नहुनु? आफ्नो बानी व्यवहार राम्रो छैन, कहाँबाट हुन्छ साथीहरू, भागा हुन्छ है। त्यो हुँदाखेरि अब अर्को छान्दी भन्छ। छान्दी भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ आफूमा एउटा के हुनु पर्यो, धैर्यता, सहनशीलता हो, त्यस्तोहरू हुनुपर्छ। यसको विपरीत यदि हामीमा चाहिँ यस्तो छैन, द्याट मिन्स हामीमा रिस छ भने के हुन्छ, हामीले बाहिरको मान्छे भगाउनुभन्दा अगाडि आफै कोल्याप्स पार्छ। के हुन्छ, हाम्रो इम्युन सिस्टम कम हुन्छ। बाहिरको मान्छे कम हुन्छ, त्यो त दोस्रो चरणको कुरा हो। प्रथम कुरा के हुन्छ भने आफ्नो इम्युन सिस्टम कोल्याप्स हुन्छ है। के भन्छ, रोग के भन्छ, रोगलाई जुन चाहिँ फाइट गर्न सक्ने जुन चाहिँ सिस्टम भन्छ नि, हो त्यो रोगलाई फाइट गर्ने सिस्टमै विक भइदियो भनेदेखि इम्युन सिस्टम विक हुन्छ है। अनि यो राम्रोसँग गऱ्यो भने इम्युन सिस्टम राम्रो हुन्छ। इम्युन सिस्टम राम्रो हुनसाथ के हुन्छ, रोगले सताउँदैन, अनि तपाईँकोमा शरीरमा तपाईँको के भन्छ स्वास्थ्य राम्रो हुन्छ है। अनि अर्को बिरेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बिरेमा चाहिँ तपाईँको अल्छी भन्छ नि, अल्छी नहुन साथ बिरे। अनि बिरेले तपाईँलाई के गराउँछ भनेदेखि चाहिँ अब यो बिरेले चाहिँ के हुन्छ भनेदेखि चाहिँ मान्छे ऊर्जावान हुन्छ है, एनर्जेटिक भनौँ है, एनर्जेटिक हुन्छ है। एनर्जेटिक भन्नाले जे काम गर्दाखेरि पनि एनर्जी भइबसेको। जस्तै लो ब्लड प्रेसर भयो भने मान्छे एलर्जी हुँदैन, स्लग जस्तो हुन्छ नि एकदम यस्तो खालको, त्यस्तो खालको नभएर चाहिँ एनर्जेटिक हुन्छ कि जे काम पनि झटपट गर्ने। अनि बिरेय भनेको चाहिँ सूत्रमा कसरी भन्नुभएको छ भनेदेखि बिरेयको एक्जाम्पल दिएको छ कि जस्तै राम्रो केटी एकदम भर्खर ब्युटी पार्लर गएर चाहिँ आएर मानौ एकदम डेन्टिङ पेन्टिङ गरेर आएछ भने त्यसको केसमा चाहिँ आगो जल्यो भनेदेखि त्यसले कति छिटो निभाउँछ भन्छ। ए भइहाल्छ, म त अहिले लो ब्लड प्रेसर छ, यस्तो भरि गरौँला नि भनेर बस्छ कि झटपट त्यो सुन्दरीले आफ्नो केसमा आगो लाग्यो भने कति छिटो निभाउँछ भन्छ। त्यस्तो खालको झटपट हुनुपर्छ भन्छ बिरेयहरूको एफोर्ट। त्यो हुँदाखेरि चाहिँ एनर्जेटिक भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा हुनुपर्छ। जब बिरेय हुन्छ त्यो एनर्जेटिक हुन्छ। अनि ध्यान भनेको के भनेदेखि चाहिँ अब चञ्चल मन नहुने, यसले के गराउँछ भनेदेखि मान्छेलाई फोकस गराउँछ। अहिले विश्वमा सबैभन्दा ठुलो प्रब्लम, युथहरूको सबभन्दा ठुलो प्रब्लम मैले भनेको होइन, त्यो मैले भनेको होइन, साइन्सले भन्दैछ, साइन्टिस्टहरूले भन्दैछ, डक्टरहरूले के भन्दैछ भने संसारमा यदि युथको सबैभन्दा ठुलो प्रब्लम चाहिँ के हो भनेदेखि चाहिँ यो फोकसहीन छ अरे क्या। उनीहरूको फोकसै हुँदैन केही कुरामा। अब फोकसमा कसरी हुनु, अहिले इन्स्टाग्राममा जानु परेछ, अहिले टिकटक जानु परेछ, अहिले फेसबुक जानु परेछ, बिचरा अब अहिले गर्दा के अब त्यो टिकटक पनि केहरू छ नि त। अनि त्यो सबैमा भ्याउँदाखेरि त बिचराहरूको त फोकस त हुँदैन पनि अभियसली है। अब त्यो त मैले अलिकति सामान्य रूपमा भनेको, तर किताब पढोस्, जेसुकै गरोस्, सामान्य कामै गरोस्, फोकस छैन भन्छ अहिलेको डाक्टरहरू र साइन्टिस्टहरूले पनि त्यही भन्छ। अहिले
युवा पिँढीभित्रमा होल वर्ल्डमा सबभन्दा ठुलो प्रब्लम भनेको फोकस हो। त्यसैले ध्यान एकदम इम्पोर्टेन्ट हुन्छ। त्यही भएर चाहिँ एउटा ट्रेन्ड एउटा के आएको छ भने 5 स्टार होटेलदेखि लिएर चाहिँ लजहरूदेखि लिएर चाहिँ योगा एन्ड मेडिटेसन भनेर ट्रेन्ड चल्नुको पछाडि पनि डिमान्ड छ। किनभनेदेखि फोकस भइरहेको छैन। अब फोकस कसरी गर्ने भन्दाखेरि ध्यानद्वारा गर्ने, योगद्वारा गर्ने भन्दाखेरि योगा मेडिटेसन भन्ने खालको एउटा फेरि ट्रेन्ड चलिरहेको छ। त्यो चल्नुको पछाडि फोकस नभएको हुनाले अनि फोकस गराउनुको लागि चाहिँ त्यो ट्रेन्ड चलेको। अब त्यो मैले सामान्य बनाउँछु। र अर्को प्रज्ञा भनेको, प्रज्ञाले चाहिँ के हुन्छ भनेदेखि चाहिँ क्रिएटिभ है, क्रिएटिभ हुन्छ। अनि वाइस पनि हुन्छ। वाइस भनेको एकदमै ज्ञानी है, ज्ञानको कुराहरू थाहा पाएपछि तपाईँ के हुन्छ, क्रिएटिभ पनि हुन्छ। प्रज्ञाले तपाईँलाई ज्ञानी पनि बनाउँछ। त्यो हुँदाखेरि 21औं शताब्दीमा यो किन चाहिँ एकदमै रिलेसन भएको कुरा हो। यो 6वटा पारामिटर, यो प्र्याक्टिस एकदम इम्पोर्टेन्ट किन हो भनेदेखि युथहरूलाई पनि यो एकदम इम्पोर्टेन्ट हो। किनभने युथलाई पैसा चाहिन्छ भनेर सोध्यो भने अभियसली चाहिन्छ भन्छ, साथीहरू चाहिन्छ कि चाहिँदैन, अब दुई चाहिन्छ है। अब इम्युन सिस्टम राम्रो छ कि छैन भने त यो चाहिँ के हो, हेल्थ यो वेल्थ होइन, यो वेल्थ हो। यो के हो, यो क्रिएटिभिटी हो होइन। अब हेल्थ, वेल्थ, क्रिएटिभिटी, कम्पनी तपाईँको, अनि फोकस पनि चाहियो। कुनै पनि काम गर्दाखेरि फोकस चाहिन्छ। फोकस भनेको पढ्ने लेख्नेलाई मात्र होइन। यो फोकस छैन भनेदेखि तपाईँको रिलेसन क्राइसिस हुन्छ। अहिलेको सबैभन्दा ठुलो प्रब्लम भनेको रिलेसनसिप क्राइसिस भन्छ क्या। अब फोकस छैन, जस्तै बाउआमाले छोराछोरीले फोकस छैन भने छोराछोरीले ड्रग्स खाइदिन्छ अथवा अर्कै काम गरिदिन्छ, घरमै आउँदैन, बाउआमासँग रिलेसन फुट्छ, त्यसलाई भन्छ ब्रोकन फ्यामिली। त्यो जस्तै खालको बुढाले बुढीले बुढालाई फोकस छैन भनेदेखि डिभोर्स हुन्छ है। त्यो फोकस नहुने भनेको एटेन्सन नहुने, फोकस नहुने। त्यो हुँदाखेरि रिलेसनसिप पनि बिग्रेर जान्छ। अब रिलेसनसिप क्राइसिसमा तपाईँ बाँच्ने हो भने कुनै पनि मान्छेले रिलेसन बिग्रेको म बस्दिनँ भन्छ। त्यसैले रिलेसन क्राइसिस चाहिँदैन। द्याट मिन्स गुड रिलेसनसिप चाहिन्छ भनेपछि फोकस चाहिने भयो। अब क्रिएटिभिटी भनेर, क्रिएटिभिटी अहिले त अब तपाईँले चाहे फुटबल खेलोस्, चाहे एउटा कम्प्युटर चलाओस्, क्रिएटिभ अथवा सृजनशीलता त हुनु पर्यो नि त। एउटा कुरालाई यस्तो गर्नुपर्छ आदि इत्यादि फलाएर ठुलो बनाएर चाहिँ एउटा क्रिएटिभ प्रोसेस हुन्छ। त्यो हुँदाखेरि क्रिएटिभिटी चाहिन्छ कि चाहिँदैन भन्दा क्रिएटिभिटी पनि चाहिन्छ। अब यो रिलेसन क्राइसिस नभनौँ, यो रिलेसनसिप राम्रो चाहियो। अब हेर्नुहोस् त, एउटा दुईवटा तपाईँलाई राम्रो कम्पनी पनि चाहियो, साथी पनि चाहियो, तपाईँलाई हेल्थ पनि चाहियो, वेल्थ पनि चाहियो, रिलेसनसिप पनि चाहियो, क्रिएटिभिटी पनि चाहियो। अनि यो सबै गर्नको लागि एनर्जी पनि चाहियो। लु हेर्नुहोस् त, त्यही भएको हुनाले 6वटा पारामिता चाहिँ बुद्धले चाहिँ हाउडीमा भनेको होइन। त्यसमा त्यो साधकहरू र लामाहरू भन्तीहरूलाई मात्र भनेको होइन। यो चाहिँ यदि हामी युथहरूले पनि गर्न सक्यो भनेदेखि अहिलेको 21औं शताब्दीमा पनि धेरै नै के हुन्छ, सान्दर्भिक हुन्छ। त्यो हुँदाखेरि हामीले 6वटा पारामिता दान, शील, शान्ति, विनय, ध्यान, प्रज्ञा, यसको विपरीत पक्ष र यसको बेनिफिटहरू हामीले यहाँ देखिरहेको छ। र त्यसैले हामीलाई पारामिता गर्नु अत्यन्त जरुरी पर्छ। धन्यवाद।